टाइम ड्युरेसनमा चाहिँ पैसा उसले छोड्यो भने चाहिँ भाग्छ होइन हामी खाने छ अनि त्यहाँपछि पछाडि सिरियलको पैसा अब काम नहुने भएपछि रिटर्न दिने भनिसकेपछि उहाँलाई त्यो कागज गरियो सहमतिमै कागज गरियो दिने भन्ने कुरा पनि भयो अनि पैसा म्यानेज गर्दै थिएँ अब बिचको ड्युरेसनमा बाउन्स चेक बाउन्स पनि गर्नुभयो होइन अब आज एकासी भेट भयो एक एक वर्ष भइसकेपछि त होइन चेक बाउन्स गर्नु परेन भने टोटल अमाउन्ट कति हो तपाईँ 190 चेकबाट अनि क्यास चाहिँ नि 40,000 हामीले कागज गऱ्यौँ कागज गरिसकेपछि के भयो भने पैसा भन्ने कुरा म्यानेज उहाँले 40,000 दिनुभएको छ जुन त्यो चाहिँ नि म्युजिक भिडियो खेलाएको चार्ज दिनुभएको छ उहाँले आफै भनेर होइन फकाई फकाई ल यो चार्ज दिँदैछु पछि तिम्रो 190,000 र 40,000 अडियोको पैसामा केही दिनपछि दिन्छु भनेर लोन पास गर्दैछु होइन सबै मेसेज छ वाट्सएपमा होइन कन्भर्सेसन छ होइन मैले हात हालेको छैन उहाँ आफै त्यस्तै हो होइन त्यहाँभित्र बसिरहनु थियो जाँदा जाँदै होइन फोटोहरू पनि हेर्दा हुन्छ जहिले पनि उहाँको यस्तै जाँड खाएर होइन यस्तै टाइपको त्यस्तो चाहिँ होइन कमल पोखरीमा छ होइन उहाँको सबै त्यो मुद्दा आइसकेको छ त्यहाँ हनुमान ढोकाबाट त्यो टेकबाट अब चाहिँ नि त्यहाँबाट पक्राउ पुर्जी कटेछ आजभन्दा 15 दिन अगाडि है उहाँलाई पुलिसले त्यहाँबाट अफिसबाट फोन आउँछ होइन उहाँले फोन पनि रिसिभ गर्नुहुन्न उहाँले के भन्नुभएको छ तपाईँ जहाँ फेला भयो भने समाउनु समाएर फोन समाएर फोन गर्नु उहाँको यति खत्तम छ अहिले दुई तिनजना अझै दिदी बहिनीहरूमा आउँदै हुनुहुन्छ मोडल उहाँहरू पनि इन्डस्ट्रीमै अब भर्खर भर्खर हुनुहुन्छ होला होइन उहाँहरू पनि पैसा खाएर चेक दिएर फटा गिरेर भागिरहनु अहिले बौद्धबाट आउँदै हुनुहुन्छ अरू कुरा केही पनि होइन एउटा सिरियलमा हामी सबैजना मिलेर काम गर्ने भन्ने कुरा चाहिँ सिरियल नहुने भएपछि पैसा रिटर्न गर्ने कागज बनाइयो होइन मान्छेले चेक पनि किने भनेर भन्नुभयो चेक पनि एक वर्ष क्रस भइसक्यो पैसा लिएको 3 महिनामा दिन्छु भनेर सिरियल नै हामीले सुरु गर्न खोजेको 1 वर्ष लगभग भयो होला तर कागज दिने कहिले के कागज दिने म्युजिक भिडियो खेल्नुस् आजको तपाईको 40,000 म दिदिन्छु कागज कागज डेट भन्दा धेरै पछाडि गरिएको तर अगाडिको डेट राखिएको कागज हो होइन र सहमतिमा के थियो भने बिस्तारै पैसा तिर्ने भन्ने कुरा भयो पछिमा अब हामी दुईटाको कुरामा काम पनि भएन कुरामा काम नभइसकेपछि उहाँसँग 4-5 वटा लेनदेनको विषयमा झगडा भन्नुभयो अहिले लेनदेनको विषयमा झगडा भन्नाल उहाँलाई मैले समातेर अनि त्यसपछि म 100मा फोन गरिरहेको छु छ फेला पर्नुभएको छ उहाँ यहाँ बरानी हजुरले पक्रिनुहोस् भन्नुभएको रहेछ एकछिनमा भेट आउँछ त्यसपछि कमल पोखरी स्पिडमा जानुहुन्छ त्यसपछि थाहा हुन्छ म त यतिकै त पढिँदैन तपाईँको अब यसरी क्यामेराले खिचिरहेको छ बदनाम भयो नि होइन र बदनाम भयो म पनि यहाँ अहिले कुरा गर्दै थिएँ एउटा भिडियोकै कुरामा बसिरहेको थिएँ ठ्याक्क उहाँसँग भेटबाट बाहिर जानुभयो अब अलिकति लुकेर भाग्ने मान्छेलाई के गर्नु त अनि लुकेर भाग्ने भन्नाले कति महिना भइसक्यो फोन नउठाएको मेरो फोन नआएकै मलाई 1.5-2 महिना कर्जा पनि लिने पैसा पनि लिने रिडी आफै हुने अनि पैसा दिने बेलामा चाहिँ फोन नउठाइदिने तपाईँलाई मैले भिडियो खेलाउँछु भनेर लिएको पैसा एक लाख 1 लाख 1 चोटि दिएको अनि त्यसपछि चाहिँ नि 50,000 एकचोटि अनि 40,000 एकचोटि त्यसको चाहिँ उहाँले चाहिँ नि चेक 190 दिनुभएको छ दुईवटा सही हो 1 लाख रुपियाँ सिरियलको पैसा रिटर्न गर्नु पऱ्यो त्यो कागज गरियो हजुर होइन